नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म रामकुमार शाही। सुरुमा प्रमुख समाचार शीर्षकहरू। स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने सत्ता गठबन्धनको औपचारिक निर्णय। देशभरको स्थिति जाँच गर्न थप 3 तहको समिति गठन गरेर दलीय हैसियत निर्क्युल गरिने। नेकपा एमाले 5000 by 5000 अभियान चलाउने। योगदान गर्न इच्छुकहरूको नाम चैत महिनाको अन्त्यसम्म केन्द्रीय कार्यालयमा उपलब्ध गराउन अनुरोध। एआइजी बढुवा गर्ने सरकारको निर्णय विरुद्ध 3 डिआइजीद्वारा सर्वोच्च अदालतमा दायर गरेको रिट दर्ता। आफूभन्दा जुनियर डिआइजी द्वय सिंह र धानुकलाई एआइजी बनाउन सिफारिस गरेको दाबी। रुसी राष्ट्रपति पुटिनलाई युक्रेन युद्धको यथार्थ तस्बिर प्रस्तुत नगरिएको पश्चिमा जासुसी निकायको दाबी। पुटिन र सैन्य जर्नेलहरूबीच तनाव बढेको उल्लेख। वार्ता प्रयासमा प्रभाव पार्ने चिन्ता। र एक खेल अगावै नेपाल अन्तर्राष्ट्रिय त्रिकोणात्मक टी20 सिरिजको फाइनलमा प्रवेश। पपुवा न्युगिनी 37 रनले पराजित। करण केसीको उत्कृष्ट बोलिङ लिए सर्वाधिक 5 विकेट। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। सत्तारूढ गठबन्धनले आगामी स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने औपचारिक निर्णय गरेका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले तालमेलको निर्णय गरेसँगै यो विषयले औपचारिकता पाएको हो। वैशाख 30 गति हुने स्थानीय निर्वाचनमा 5 दलीय गठबन्धनले तालमेल गरेर अगाडि बढ्ने निर्णय गरेको सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिए। 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर आगामी स्थानीय निर्वाचनमा खडा हुन्छ उनले भने। उनका अनुसार स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन राष्ट्रिय सभाको चुनावमा जसरी नै एक ढिक्का भएर प्रतिस्पर्धा गर्नेछन्। दलहरूले तालमेलको स्पष्ट मोडालिटी तयार गर्नुअघि देशभरको स्थिति जाँच गर्ने पनि भएका छन्। त्यसका लागि 3 तहको समिति पनि बनाउने भएका छन्। प्रदेश स्तरीय आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको समिति बन्छ। त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ। त्यस्तै गरेर जिल्ला स्तरमा जिल्ला स्तरीय प्रमुखहरूको समिति बन्छ। त्यो समितिले आफ्नो काम प्रारम्भ गर्छ। त्यसै गरी गाउँपालिकामा गाउँपालिकाका प्रमुखहरूको संयन्त्र बन्छ, मन्त्री कार्कीले भने। 5 दलीय गठबन्धनले तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको छ। त्यसका निमित्त प्रदेश स्तरीय आफ्ना दलहरूका जुन प्रमुखहरू छन् उहाँहरूको एउटा समिति बन्छ। त्यसले प्रदेश स्तरीय काम प्रारम्भ गर्छ। त्यस्तै गरेर जिल्ला स्तरमा जिल्ला स्तरीय प्रमुखहरूको एउटा समिति बन्छ र त्यो समितिले आफ्नो काम प्रारम्भ गर्छ। त्यस्तै गरेर गाउँपालिका स्तरीयमा गाउँपालिकाका प्रमुखहरूको एउटा संयन्त्र बन्छ र त्यसले काम गरेर 22 गते भित्रमा आफ्नो प्रदेश, जिल्ला र गाउँपालिकामा 5 दलको अवस्था कस्तो छ त्यसको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्दछ र समग्रमा भन्दाखेरि हामी वैशाख 30 गते सम्पन्न हुने निर्वाचनमा 5 दलीय गठबन्धन एक ठाउँमा उभिएर जसरी अस्ति राष्ट्रिय सभामा हामीले चाहिँ चुनाव लड्यौँ त्यसरी नै हामीले चुनाव लड्ने चाहिँ निर्णय भएको छ। ती समितिहरूले 22 गते भित्रमा आफ्नो प्रदेश, जिल्ला र गाउँपालिकामा 5 दलको अवस्था कस्तो छ त्यसको बारेमा केन्द्रलाई विस्तृत रूपले आफ्नो प्रतिवेदन पेश गर्नेछन्। त्यही प्रतिवेदनको आधारमा थप छलफल गरेर निष्कर्षमा पुग्ने कार्कीको भनाइ छ। यद्यपि महानगरपालिकाको तालमेलको विषय भने केन्द्रले नै टुङ्ग्याउने निर्णय भएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालका अनुसार अन्य तहको सन्दर्भमा भने तल्ला कमिटीबाटै निर्णय गरिनेछ। सत्ता गठबन्धनका अन्य दलहरूले तालमेलको विषयलाई जोडतोडका साथ उठाइरहेको भए पनि नेपाली काङ्ग्रेसले औपचारिक रूपमा निर्णय नगर्दा यो विषय अन्यलमा पर्दै आएको थियो। तर गत शुक्रबारदेखि मङ्गलबारसम्म बसेको
काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकले चुनावमा तालमेल गर्ने निर्णय गरेको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताको पालनामा राजनीतिक दल र उम्मेद्वार कतिको प्रतिबद्ध छन् भनेर आयोगले हेर्न चाहेको बताएका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आचार संहिता पालना नगर्ने दल र उम्मेद्वारलाई कारबाहीका लागि सिफारिस गर्ने अधिकार पनि आयोगले उनीहरूलाई नै दिएको स्पष्ट पारे। बिहिबार ललितपुरमा आयोजित निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयनमा निर्वाचन सरकारवालाहरूको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा उनले सुशासन र सदाचारको कुरा गर्ने राजनीतिक दल र उम्मेद्वारहरूले आचार संहिताको पालना आफूले गरे नगरेको आफैले अनुगमन गर्नुपर्ने पनि बताए। प्रमुख निर्वाचन आयुक्त थपलियाले सबैले अनुशासित ढङ्गले निर्वाचन आचार संहिताको पूर्ण पालना गरेर देखाउने काम गर्नुपर्ने स्पष्ट पारे। प्रमुख निर्वाचन आयुक्त थपलियाले जनताको मत अभिमत पैसा र पदले खरिद बिक्री गर्न सकिँदैन भन्ने मान्यताको आधारमा निर्वाचनमा खर्चको सीमा तोक्ने काम आयोगले गरेको बताए। उनले गाउँपालिकाको अध्यक्षका लागि तोकिएको निर्वाचन खर्चको सीमा नपुग्ने प्रमाण ल्याए आफूहरू त्यसमा पुनरावलोकन गर्न तयार रहेको पनि बताएका छन्। राजनीतिक दलहरूले निर्वाचन खर्च महँगो भयो भनेर आफै भन्ने तर त्यसको सीमा तोक्दा विरोध गर्न नमिल्ने थपलियाको तर्क छ। एउटा अध्यक्षले 3 लाख रुपियाँ खर्च गरेर आफ्नो ओडाभित्र गएर म उम्मेदवार हुँ, मेरो यो सिद्धान्त निष्ठा विचार छ, मलाई भोट दिनुहोस् भन्न सक्दैन भने त्यसको लागि यसमा पुनरावलोकन गर्न सकिन्छ। माननीयज्यूको पनि कुरा त्यही हो। पछि फेरि कार्यान्वयन त गर्नुपर्छ। यो यदि पुग्दछ भने पैसा चाहिएको केका लागि हो सिधा भनिदिनुहोस्, सिधा व्यवहार गरौँ। यो हिसाबले हामीले यो खर्चलाई बुझ्न जरुरी छ। हामी भड्किलो भयो चुनाव, महँगो भयो चुनाव, लोकतन्त्र चाहिँ खतरामा पर्ने भयो पनि भनिरहने, सुझाव पनि त्यस्तो दिइरहने। अनि मितव्ययी ढङ्गले खर्च गरौँ, आफ्ना विचार राखौँ, सिद्धान्त विचार र इमानले जितोस्, पैसा यो चाहिँ मनी र मसल पराजित होस् भन्ने असल मनसायका साथ गरेको कुरालाई पनि करोड करोडका गफ दिएर निस्तेज गर्ने हो भने यो लोकतन्त्रप्रतिको ओठे भक्ति मात्रै हुन्छ जस्तो लाग्छ मलाई। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन खर्च धेरै भए लोकतन्त्र खतरामा पर्नेतर्फ पनि राजनीतिक दल र उम्मेद्वारहरूलाई सचेत गराए। कार्यक्रममा बोल्दै पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले निर्वाचन खर्चिलो भए लोकतन्त्र नै खतरामा पर्ने भन्दै त्यसमा मितव्ययता अपनाउन राजनीतिक दल र उम्मेद्वारहरूलाई आग्रह गरे। उनले निर्वाचनमा धेरै खर्च भए त्यसबाट निर्वाचित हुने जनप्रतिनिधिहरूले सुशासन नभई त्यसको उल्टो काम गर्नुपर्ने अवस्था आउनेतर्फ पनि स्मरण गराए। त्यस कारणले बरु त्यो खतरा छ, जति चाहिँ कम खर्चिलो भयो त्यति सुरक्षित छ प्रजातन्त्र। त्यस कारणले हामीले चाहिँ इलेक्टोरल करप्सन कसरी घटाउने, इरेगुलरिटी बेरोजी पनि कसरी घटाउने, इन्सेक्युरिटी कसरी घटाउने, यो कुरालाई हामीले चाहिँ ध्यान दिनुपर्छ। र यो एउटा कुरा के भन्न खोजेँ भने यसमा एउटा चाहिँ निर्वाचन आयोगलाई चाहिँ मलाई थाहा छैन, म किनभने यो व्यावहारिक धरातलमा म छैन, मलाई लाग्ने के हो भने यो स्थानीय निर्वाचन हो। स्थानीय निर्वाचन भनेको 753 छुट्टा छुट्टै सरकार हो, स्वायत्त सरकार हो, स्वायत्त निकाय हो। त्यसैले यो सिङ्गल कन्स्टिट्युएन्सी होइन नि, के अरे सङ्घीय चुनावको जस्तो सिङ्गल चाहिँ राष्ट्रिय एउटै चुनावमा जोडिने एउटै राष्ट्रिय सङ्घीय सरकार त एउटै युनिटबाट आउँछ नि, यो त होइन। हरेक सरकार छुट्टा छुट्टै हो भने म्यानेजेबल हिसाबबाट विभिन्न चरणमा बाँडेर यसलाई चाहिँ पटक पटक चाहिँ चुनाव गरेको खण्डमा यो भइरहेको सुरक्षा शक्ति, भइरहेको प्रशासनिक शक्ति, भइरहेको न्यायिक शक्तिबाट यसको सम्बोधन हुन सक्छ र अतिरिक्त व्यवहार नलाग्न सक्छ। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले लोकतन्त्रको सुदृढीकरणका लागि चुनावमा मितव्ययी ढङ्गले खर्च गर्ने कुरा राजनीतिक दलहरूको संस्कृतिमा निर्भर रहने पनि उल्लेख गरे। नेकपा एमाले 5000 बाई 5000 अभियान चलाउने भएको छ। हालै सम्पन्न बैठकहरूको जानकारी दिन पठाइएको अन्तर्पार्टी निर्देशनमा सो अभियानबारे जानकारी दिएको छ। पार्टीको दिगो आर्थिक स्रोतका लागि विभागका प्रमुखले 5000 लेबी दिने 5000 जना अभियान 5000 बाई 5000 अभियान प्रस्ताव गर्नुभयो। अन्तर्पार्टी निर्देशन 3 मा भनिएको छ, एमालेका उच्च आय भएका 5000 सदस्यले यस कार्यकालभरि नै अनलाइन मार्फत हरेक महिना 5000 का दरले योगदान गर्ने प्रस्ताव बैठकले पारित गर्यो।
एमाले आफ्नो क्षेत्रमा यस्ता आय भएका र योगदान गर्न इच्छुकहरूको नामावली सङ्कलन गर्ने र उक्त नाम चैत महिनाको अन्त्यसम्म केन्द्रीय कार्यालयमा उपलब्ध गराउन अनुरोध गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले वैदेशिक रोजगारमा जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्ने स्वास्थ्य संस्था पारदर्शी र व्यवस्थित गर्ने प्रतिबद्धता जनाएका छन्। स्वास्थ्य परीक्षण गर्ने संस्थाहरूसँग मन्त्रालयले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा मन्त्री श्रेष्ठले स्वास्थ्य संस्थाको सूचीकरण, नवीकरण र अनुगमन तथा निरीक्षण सम्बन्धी कार्यलाई प्रभावकारी, पारदर्शी, नियमित र व्यवस्थित गरिने बताएका हुन्। विदेशमा रहेका नेपाली श्रमिकको स्वास्थ्य र सुरक्षाप्रति सरकार गम्भीर रहेको भन्दै मन्त्री श्रेष्ठले नक्कली स्वास्थ्य परीक्षण रिपोर्ट बनाउनेदेखि सरकारले तोकेको मापदण्ड नपुगेका स्वास्थ्य संस्था मार्फत रिपोर्ट बनाउने प्रवृत्ति अन्त्य गरिने प्रश्न पारे। वैदेशिक रोजगारका समग्र चरण तथा प्रक्रियाहरूलाई पारदर्शी, व्यवस्थित र सुरक्षित बनाउने ध्येयका साथ आफ्नो नेतृत्वमा मन्त्रालयले काम गरिरहेको उनको भनाइ छ। वैदेशिक रोजगारीका लागि जाने श्रमिकको स्वास्थ्य परीक्षण गर्न निर्धारण गरिएको मूल्य समयानुकूल समायोजनका लागि मन्त्रालय तयार रहेको पनि मन्त्री श्रेष्ठले बताए। मन्त्रालयका सचिव एकनारायण अरियालले गन्तव्य मुलुकमा गइसकेपछि श्रमिकलाई निम्तन सक्ने स्वास्थ्य समस्याबाट बच्न नयाँ मापदण्ड बनाएर कडाइका साथ अनुगमन गर्ने मन्त्रालयको योजना रहेको जानकारी दिए। सचिव अरियालले स्वदेशका अस्पताल तथा स्वास्थ्य संस्था मार्फत बनाइएको स्वास्थ्य परीक्षण रिपोर्ट गलत भएका कारण श्रमिक विदेश पुगेर पुनः स्वास्थ्य परीक्षण गर्दा अयोग्य भएर फर्किनु परे सम्बन्धित संस्थालाई कारबाही गरिने चेतावनी पनि दिएका छन्। प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी बढुवा गर्ने सरकारको निर्णय विरुद्ध 3 डिआइजीहरूले सर्वोच्च अदालतमा दायर गरेको रिट दर्ता भएको छ। 3 सिनियर डिआइजीहरू घनश्याम अरियाल, प्रकाशचन्द्र कार्की र ईश्वरबाबु कार्कीले बढुवाको निर्णय विरुद्ध सर्वोच्चमा रिट दर्ता गराएका हुन्। डिआइजी अरियालले यसअघि नेपाल लाइभसँग कुरा गर्दै अदालत जाने बताएका थिए। सर्वोच्च अदालतले उनीहरूको रिटलाई 20 गतेको पेशीमा चढाएको छ। चैत 1 गते गृह सचिव नेतृत्वको बढुवा सिफारिस समितिले वसन्त पन्त, धीरज प्रताप सिंह र रविन्द्र धानुकलाई बढुवाका लागि सिफारिस गरेको थियो। तर आफूभन्दा जुनियर डिआइजी द्वय सिंह र धानुकलाई एआइजी बनाउन सिफारिस गरेको भन्दै उनीहरूले बढुवामाथिको उजुरी सुन्ने समितिमा उजुरी दिएका थिए। उक्त उजुरीमाथि कारबाही गर्दै लोकसेवा आयोगका अध्यक्ष रहेको उजुरी सुन्ने समितिले बढुवा सिफारिस समितिको निर्णयलाई नै सदर गरेको थियो। बुधबार साँझ उजुरी सुन्ने समितिले सदर गरेपछि बिहिबार बिहान बसेको मन्त्री परिषद बैठकले सिफारिस गरेका 3 जना डिआइजीलाई एआइजीमा बढुवा गर्ने निर्णय गरेको थियो। बढुवा भएका 3 जना एआइजीहरूले बिहिबार नै दर्जानी चिन्ह पाएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई युक्रेन युद्धको यथार्थ तस्बिर प्रस्तुत नगरिएको पश्चिमा जासुसी निकायहरूले बताएका छन्। कुन हदसम्म उनको सेना युक्रेन युद्धमा पराजित भइरहेको छ भन्ने एकिन विवरण पुटिनलाई नदिएकाले पनि शान्ति वार्ताका प्रयासमा समेत प्रभाव पर्ने चिन्ता पश्चिमा अधिकारीहरूले गरेको बीबीसीले जनाएको छ। रुसको युक्रेन अतिक्रमण सुरु भएको 5 साता बित्दै गर्दा त्यहाँ मस्कोमा सेनाले विभिन्न अवरोध सामना गर्नुमा पुटिनलाई युद्ध मैदानको वास्तविकता नबताइनु पनि कारण रहेको ब्रिटिस तथा अमेरिकी जासुसी निकायहरूले बताएका छन्। व्हाइट हाउसले भनेको छ यही कारण पुटिन र उनका सैन्य जनरलहरूबीच तनाव बढेको छ। वरिष्ठ सल्लाहकारहरूले रुसी नेतालाई युद्ध मैदानमा सेनाको खराब प्रदर्शनबारे बताउन डराएका छन्। पुटिनले पश्चिमा देशहरूले लगाएको आर्थिक प्रतिबन्धको एकिन परिणामबारे समेत पूर्ण रूपमा नबुझेको व्हाइट हाउसकी प्रवक्ताले बताएकी छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका प्रवक्ता जोन कर्बीले यो अवस्थाको परिणाम युद्ध अन्त्य गराउने वार्ता प्रयासमा पर्न सक्ने बताएका छन्। आफ्नै सेना र आफ्नै युद्धबारे सम्पूर्ण जानकारी नहुनु भनेको असहज परिस्थिति भएको उनले बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। करण केसीको घातक बलिङसँगै नेपाल अन्तर्राष्ट्रिय त्रिकोणात्मक टी20 सिरिजको फाइनलमा प्रवेश गरेको छ। बिहिबार प्रतियोगिताकै कमजोर मानिएको पपुवा न्युगिनीलाई 37 रनले पराजित गर्दै नेपाल 1 खेल अगावै फाइनलमा पुगेको हो।
नेपालले दिएको 204 रनको लक्ष्य पछ्याएको पपुवा न्युगिनी निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 166 रनमा समेटियो। पपुवा न्युगिनीका लागि चार्ल्स अमिनीले सर्वाधिक 62 रन बनाए। यस्तै टोनी उराले 43 रन बनाए। नेपालका लागि करण केसीले सर्वाधिक 5 विकेट लिए। यता सोमपाल कामी र अविनाश बोहराले समान 2-2 विकेट लिए। यो सँगै करणले टी20 आईमा 54 विकेट लिएका छन्। उनले सन् 2015मा नेदरल्यान्ड विरुद्धको टी20 आई खेलमा डेब्यू गरेका थिए। कप्तान सन्दीप लामिछानेले 1 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 203 रन बनाएको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 66 रनको अर्धशतकीय इनिङ्स खेले। डेब्यू खेल खेलेका आदिल अन्सारीले 33 रनको विस्फोटक इनिङ्स खेले। चौथो विकेटका लागि दिपेन्द्र र आदिलले 76 रनको साझेदारी गरेका थिए। दिपेन्द्रले 29 बलमा अर्धशतक पुरा गरेका थिए। उनको यो टी20 आई करियरको चौथो अर्धशतक हो। यता युवा ब्याटर रोहित पौडेल 41 रनमा आउट भए। ओपनर आसिफ शेख र कुशल भुर्तेलले पहिलो विकेटका लागि 44 रनको साझेदारी गर्दै नेपाललाई मध्यम सुरुवात दिलाएका थिए। कुशल 17 रनमा क्याच भए। आसिफले 38 रन बनाए। पपुवा न्युगिनीका आबुआ मोरोआले 4 ओभरमा 29 रन खर्चेर 3 विकेट लिए। यता राइली हेकुरेले 4 ओभरमा 22 रन खर्चेर 2 विकेट लिएका थिए। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल औषधि उत्पादक संघको आयोजनामा आउँदो वैशाख 9 देखि 11 गतेसम्म चितवनमा नेपाल फर्मा एक्सपो 2022 हुँदैछ। आत्मनिर्भर उन्मुख नेपाली औषधि उत्पादन र अन्तर्राष्ट्रिय स्तरमा औषधि उत्पादनमा प्रयोग हुने प्रविधि र औजार सम्बन्धी विशेष प्रदर्शनी हुने उक्त मेलामा सहभागिताका लागि सम्पूर्ण चिकित्सक, स्वास्थ्य कर्मी, फार्मासिस्ट र औषधि व्यवसायीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। नेपाल लाइभ समाचार सकिएको छ। अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने सत्ता गठबन्धनको औपचारिक निर्णय। देशभरको स्थिति जाँच गर्न थप 3 तहको समिति गठन गरेर दलीय हैसियत निर्क्युल गरिने। नेकपा एमाले 5000 by 5000 अभियान चलाउने। योगदान गर्न इच्छुकहरूको नाम चैत महिनाको अन्त्यसम्म केन्द्रीय कार्यालयमा उपलब्ध गराउन अनुरोध। एआइजी बढुवा गर्ने सरकारको निर्णय विरुद्ध 3 डिआइजीद्वारा सर्वोच्च अदालतमा दायर गरेको रिट दर्ता। आफूभन्दा जुनियर डिआइजी द्वय सिंह र धानुकलाई एआइजी बनाउन सिफारिस गरेको दाबी। रुसी राष्ट्रपति पुटिनलाई युक्रेन युद्धको यथार्थ तस्बिर प्रस्तुत नगरिएको पश्चिमा जासुसी निकायको दाबी। पुटिन र सैन्य जर्नेलहरूबीच तनाव बढेको उल्लेख। वार्ता प्रयासमा प्रभाव पार्ने चिन्ता। र एक खेल अगावै नेपाल अन्तर्राष्ट्रिय त्रिकोणात्मक टी20 सिरिजको फाइनलमा प्रवेश। पपुवा न्युगिनी 37 रनले पराजित। करण केसीको उत्कृष्ट बोलिङ लिए सर्वाधिक 5 विकेट। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।